Hello friends, welcome to my channel, and this is a part 2 of the subarachnoid hemorrhage. And in this part we will basically talk about the delayed effects of the subarachnoid hemorrhage or the complication of subarachnoid hemorrhage. We'll see about the investigations and we'll also see about the treatment. So तपाईले के बुझ्नु पर्यो, at first you should have to understand कि कुनै पनि patient subarachnoid hemorrhage को छ भने you have to manage that patient instantly, यानी त्यति बेला जति बेला उसको subarachnoid hemorrhage भएको छ त्यति बेला पनि म्यानेज गर्ने र every subarachnoid hemorrhage patient will have 100% complication. सबै subarachnoid hemorrhage को पेशेन्ट मा 100% complication आउँछ नि. सो त्यो complication र त्यो delayed effect लाई पनि हामीले म्यानेज गर्नुपर्छ. सो पहिला त बुझ्नु पर्यो why that complication occurs and त्यसपछि बुझ्ने how to manage them. So the first complication is the re-rupture of aneurysm. Let's suppose कि कुनै पनि अब चाहिँ bleeding जुन थियो, let's suppose the subarachnoid hemorrhage was due to the rupture of aneurysm. सुरुमा जुन subarachnoid hemorrhage भयो त्यो किन भयो त rupture of aneurysm को कारणले गर्दाखेरि भयो. अब यो rupture of aneurysm जुन कारणले गर्दाखेरि भयो, so let's suppose you manage the patient initially. तपाईले के गर्नुभयो, initially patient लाई म्यानेज गरिसक्नुभयो, तर there may happen कि within 2-3 days 2-3 दिन भित्रै के हुन सक्छ, जुन एन्युरिजम छ तपाईले त त्यसको जस्ट एउटा एन्युरिजमले गर्दाखेरि जुन रप्चर भयो र जुन subarachnoid हेमरेज भयो, जुन इन्ट्राक्रेनियल प्रेसर बढ्यो, यु हैव म्यानेज दैट ओन्ली. तपाईले त्यो इन्ट्राक्रेनियल प्रेसरहरुलाई म्यानेज गर्नुभयो होला, त्यो पेशेन्टलाई हुने स्केमिया, हेडेक, वोमिटिङ हैन त्यसलाई म्यानेज गर्नुभयो, तर कजले त म्यानेज गर्नु भएन. मानौ कि तपाईले रप्चर अफ बेरी एन्युरिजमले गर्दाखेरि मानौ कसैलाई subarachnoid हेमरेज भएको छ भने यु हैव नट म्यानेज द कज स्टिल. मानौ कि तपाईले एन्युरिजमलाई केही पनि गर्नु भएको छैन भने त्यो एन्युरिजम जहाँबाट रप्चर भएको थियो त्यो फेरि के हुन सक्छ, रप्चर हुन सक्छ हैन. सो there is a high chance that the aneurysm may get rupture in 2 to 3 days. So 2-3 दिन पछि फेरि aneurysm rupture हुन सक्छ र again if the aneurysm will again rupture, then there is a high chance of 60% chance of that you will go to the स्वर्ग. तपाई स्वर्ग जाने चान्स एकदम धेरै हुन्छ, यानी तपाई मर्न सक्ने चान्स एकदम धेरै हुन्छ, यानी 60% चान्स बढ्छ मोर्टालिटीको. त्यही भएर चाहिँ जहिले पनि रप्चर अफ एन्युरिजम, री-रप्चर अफ एन्युरिजम हुन सक्छ हैन. त्यहीको लागि हामीले चाहिँ कुनै पनि पेशेन्टको subarachnoid हेमरेजको पेशेन्ट छ भने सबभन्दा पहिला त्यो हेमरेज किन भएको छ त्यो पत्ता लगाउने. यदि त्यो हेमरेजको कारण रप्चर अफ एन्युरिजम छ भने हामीले के बुझ्नु पर्छ कि पछि फेरि री-रप्चर हुन सक्छ र त्यही भएर हामीले रप्चर अफ एन्युरिजमलाई चाहिँ म्यानेज गर्ने. सो एउटा कम्प्लिकेसन यो भयो, म्यानेजमेन्ट म पछि कुरा गर्छु. द अनदर कम्प्लिकेसन which the person may have almost in 100% cases, this is hydrocephalus. So hydrocephalus हुन सक्छ almost धेरै केसहरुमा र this hydrocephalus will develop over can develop within days to weeks. 2-3 दिनदेखि लिएर और weeks, एक हप्ता भित्रमा चाहिँ डेभलप हुन सक्छ. Now why the hydrocephalus develop? So first of all, what happens that let's suppose कि this is actually subarachnoid space and here is the CSF. यहाँ के छ त CSF छ. अब यहाँ के भइसक्यो त, यो यहाँ त subarachnoid हेमरेज पनि भएको छ भनेपछि there will be the RBC in also CSF. CSF मा के छ मैले भने थिए, RBC पनि छ, ठीक छ. So there is a RBC in the CSF. And now what you have to understand कि CSF जुन हुन्छ subarachnoid स्पेस मा यसको ड्रेनेज भइरहेको हुन्छ एरेक्नोइड ग्रानुलेसन मा. केमा त एरेक्नोइड इन द subarachnoid स्पेस देयर इज अ एरेक्नोइड ग्रानुलेसन एन्ड यो एरेक्नोइड ग्रानुलेसनहरुबाट CSF आउटफ्लो हुन्छ एन्ड द CSF विल अल्टिमेटली गो इन्टु द ड्युरल भेनस साइनस. सो ड्युरा म्याटरमा भेनस साइनस हुन्छ, सो ड्युरल भेनस साइनस र ड्युरल भेनस साइनसबाट अल्टिमेटली द CSF विल गो इन्टु द सुपेरियर भेना काभा. कहाँ त सुपेरियर भेना काभा. सो अल्टिमेटली तपाईले के भयो हेर्नुभयो कि CSF ड्रेनेज कस्तो छ कि subarachnoid स्पेसबाट द CSF विल अल्टिमेटली गो इन्टु द एरेक्नोइड ग्रानुलेसन एन्ड त्यहाँबाट द CSF विल गो इन्टु द ड्युरल भेनस साइनस र ड्युरल भेनस साइनसबाट अल्टिमेटली CSF कहाँ जान्छ, सुपेरियर भेना काभामा जान्छ. कहाँ जान्छ त सुपेरियर भेने
काभामा जान्छ। सो अल्टिमेटली के बुझ्नुभयो कि ड्युरल भेनस साइनसबाट द सीएसएफ विल अल्टिमेटली गो इन्टु द सुपेरियर भेना काभा। सो दिस वाज द आउटफ्लो सिस्टम अफ द सीएसएफ कि सीएसएफ जब बन्छ सब एरेक्नोइड स्पेसमा त्यो चाहिँ अब एरेक्नोइड ग्रेनुलेसनमा जान्छ, एरेक्नोइड ग्रेनुलेसन पछि ड्युरल भेनस साइनसमा जान्छ र सुपेरियर भेना काभा भनिन्छ। दिस वाज द सीएसएफ कम्युनिकेसन। अब मानौ कि यो आरबीसीहरूले के गर्यो, यो आउटफ्लो पाथलाई रोक्दियो, यानी यो एरेक्नोइड ग्रेनुलेसनहरूको ठाउँमा गएर ब्लकेज गरिदियो भनेपछि द आरबीसी इन द सीएसएफ वेन एभर देयर इज सब एरेक्नोइड हेमरेजमा के हुन्छ, आरबीसी क्यान ब्लक द पाथवे अफ आउटफ्लो। सीएसएफ को आउटफ्लो पाथवेलाई के गर्न सक्छ, त्यो क्लटेड ब्लडहरूले, जुन ब्लडहरू क्लटेड ब्लड हुन्छ त्यसको क्लटेड ब्लडहरूले के गर्न सक्छ, पाथवेलाई ब्लक गरिदिन सक्छ। र पाथवेलाई ब्लक गर्यो भने के हुन्छ, सीएसएफ बन्ने प्रोसेस त छ नै, तर अब सीएसएफ ड्रेनेज भइरहेको छैन। सो देयर इज अ ड्रेनेज अब्स्ट्रक्सन। सो सीएसएफ को के हुन्छ, सो सीएसएफ ड्रेनेज अब्स्ट्रक्सन भयो। सो लेट्स सपोज कि दिस इज अ ब्रेन भेन्ट्रिकल। सो ब्रेनमा एक्चुअली सीएसएफहरू कहाँ प्रोड्युस हुन्छ, सो प्रोड्युस हुने भनेको भेन्ट्रिकल्समा हुन्छ र यो भेन्ट्रिकल्सहरूमा सीएसएफ प्रोड्युस भएपछि लेट्स सपोज यो ब्रेन भेन्ट्रिकल हो र यो भनेको ब्रेन प्यारेन्काइमा हो, के हो त ब्रेन प्यारेन्काइमा हो र यो बाहिर भनेको यो सब एरेक्नोइड स्पेस हो, यो के हो त यो सब एरेक्नोइड स्पेस हो। यही स्पेसमा अब त्यसो भए सीएसएफ कहाँ प्रोड्युस हुन्छ, सीएसएफ एक्चुअली ब्रेन भेन्ट्रिकल्समा पनि हुन्छ र भेन्ट्रिकलबाट 2-3वटा पाथवेहरूबाट कहाँ पुग्छ त अल्टिमेटली सब एरेक्नोइड स्पेसमा सीएसएफ पुग्छ। अब के भयो कि अल्टिमेटली सीएसएफ अल्टिमेटली यहाँ प्रोड्युस हुन्थ्यो, यो 2टा पाथवेबाट सीएसएफ सब एरेक्नोइड स्पेसमा पुग्थ्यो र त्यसपछि अल्टिमेटली एरेक्नोइड ग्रेनुलेसन हुँदै ड्युरल भेनस साइनस हुँदै सुपेरियर भेना काभामा पुग्थ्यो। सो यसरी सीएसएफ ड्रेन हुन्थ्यो। अब भयो कि एक्चुअली यो पाथवे ब्लक भयो, आरबीसीहरूले के गर्दाखेरि सब एरेक्नोइड स्पेसहरूले यो पाथवे ब्लक गरिदियो और यहाँ आरबीसीहरूले क्लोटेड ब्लडले यहाँ ब्लक गरिदियो और यो ठाउँमा ब्लक गरिदियो। सो अल्टिमेटली के भयो, जुन सीएसएफ भेन्ट्रिकलमा प्रोड्युस हुन्छ त्यो सीएसएफ यही एकुमुलेट भएर बस्छ, त्यो जान पाइरहेको छैन कतै पनि, एन्ड नाउ द भेन्ट्रिकल स्टार्ट टु डाइलेट। सो अल्टिमेटली के भयो, वेन एभर देयर इज द सीएसएफ आउटफ्लो अब्स्ट्रक्सन, यो आउटफ्लो अब्स्ट्रक्सनले गर्दाखेरि के भयो त, भेन्ट्रिकल्स डाइलेट भयो। के भयो, भेन्ट्रिकल्सहरू डाइलेट भए र भेन्ट्रिकल डाइलेट हुनु भनेको के हो त, हाइड्रोकिफालस। सो द पर्सन मे हैव द हाइड्रोकिफालस विदिन अ फ्यू डेज और विदिन अ वीक्स और फ्यू डेज हुनेमा के हुन सक्छ, हाइड्रोकिफालस हुन सक्छ। अब यो हाइड्रोकिफालस मान्छेलाई एकदम डेन्जर हाइड्रोकिफालस यानी एक्युट हाइड्रोकिफालस पनि हुन सक्छ, और द पर्सन विल हैव द माइल्ड टाइप अफ हाइड्रोकिफालस, के हुन सक्छ, अलिक माइल्ड टाइप अफ हाइड्रोकिफालस हुन सक्छ। सो अल्टिमेटली हाइड्रोकिफालस भनेको के भयो कि भेन्ट्रिकल्सहरू डाइलेट भइरहेछन् हैन। भेन्ट्रिकल किन डाइलेट भइरहेछन्, किनभने सीएसएफ को मात्रा धेरै भयो र हामीलाई के थाहा छ, सीएसएफ को मात्रा धेरै भयो भने द्याट विल अल्टिमेटली इन्क्रिज द इंट्राक्रेनियल प्रेसर। अब इंट्राक्रेनियल प्रेसर बढ्यो भने अघि जस्तै अगेन द सीपीपी क्यान डिक्रिज, सेरिब्रल परफ्युजन प्रेसर क्यान डिक्रिज, यानी कि ब्रेनमा ब्लड फ्लो, ब्रेनको ब्लड फ्लो घट्छ र अल्टिमेटली यदि यो कन्डिसन एकदम एक्युट छ, एकदम डेन्जरस भइसकेछ भने द्याट क्यान मे लिड यु इन्टु कोमा। यसले के गर्न सक्छ, कोमामा लाग्न सक्छ और स्टुपर गराइदिन सक्छ। स्टुपर भनेको एराउजेबल स्लिप, यानी यो तपाईँ बेहोस हुनुहुन्छ बट त्यो बेहोस के हुन्छ, तपाईँ स्लिपमा जानुहुन्छ तर त्यो स्लिप एराउजेबल हुन सक्छ, और यु क्यान गो इन्टु द इरिभर्सिबल स्लिप, यानी तपाईँ सधैँको लागि सुतेकै जस्तो हुन सक्छ, द्याट इज कल्ड कोमा। सो एक्युटलीमा कोमा और स्लिप ल्याइदिन सक्छ। और यदि माइल्ड हाइड्रोकिफालस छ भने, इंट्राक्रेनियल प्रेसरहरू माइल्ड रहेछ भने द्याट विल लिड टु द ड्राउजिनेस, तपाईले ड्राउजिनेस गराइदिन सक्छ। तपाईमा चाहिँ यसले फोकल न्युरोलोजिकल डिफिकल्ट्सहरू गराइदिन सक्छ, यानी कि प्यारालाइसिसहरू गराइदिन सक्छ, प्याराप्लेजियाहरू गराइदिन सक्छ हैन, और एक साइडको हेमी प्यारालाइसिसहरू गराइदिन सक्छ। अर्को तपाईको चाहिँ अब एबुलिया हुन सक्छ। के हुन सक्छ, एबुलिया भनेको डिलेड पावर अफ डिसिजन हैन, कुनै कुरा डिसाइड गर्न एकदम गाह्रो हुने, कन्फ्युजनहरू हुने, डेलिरियमहरू हुन सक्छ। सो द पर्सन मे हैव द कन्फ्युजन, द पर्सन मे हैव द डेलिरियम। सो यो सबै फिचर्स हाइड्रोकिफालसले गर्दाखेरि आउन सक्छ। ठीक छ, हाइड्रोकिफालस कसरी म्यानेज गर्ने, वी विल टक लेटर। So after talking about the two complications that are hydrocephalus and the re-rupture of aneurysm, the third most common complication जुन कि every patient of subarachnoid लाई हुन्छ त्यो भनेको vasospasm of the brain vessels. Actually what happens, the clotted blood or the blood products inside the subarachnoid hemorrhage in a subarachnoid space, जुन subarachnoid space मा जुन यो clotted products हरु छ, मानौ कि यो clotted products छ,
यो क्लटेड ब्लडको प्रोडक्ट्सहरुले के गर्छ, दिस प्रोडक्ट्स स्टार्ट टु रिलिज यसले के गर्न थाल्छ, केही किसिमको मेडिएटर्सहरु रिलिज गर्न थाल्छ र यो मेडिएटर्सहरुले बेसिकली के गराउँछ त, बेसिकली यहाँ ब्रेनमा आउने जति पनि ब्लड भेसल्सहरु हुन्छ, यहाँ ब्लड भेसल्सहरु जति पनि छ, यो ब्लड भेसल्सहरुलाई के गरिदिन्छ, स्पाजम गराइदिन्छ। के गराइदिन्छ, ब्लड भेसल्सहरुको यो मेडिएटर्सहरुले गर्दाखेरि यो भ्याजो स्पाजम गराउँछ, यानी ब्रेनमा हुने ब्लड भेसल्सहरुको कन्स्ट्रिक्सन गराइदियो। के गराइदियो, भ्याजो स्पाजम यानी कन्स्ट्रिक्सन गरायो। अब ब्रेनमा ब्लड फ्लो हुने भेसल्सहरुको कन्स्ट्रिक्सन गरायो भने के हुन्छ, ब्रेनमा ब्लड फ्लो घट्छ, ब्रेनको ब्लड फ्लो डिक्रिज हुन्छ र ब्रेनको ब्लड फ्लो डिक्रिज भयो भने के हुन सक्छ, मान्छेलाई इस्केमिया हुन सक्छ। के हुन सक्छ, इस्केमिया और इन्फेक्सन हुन सक्छ ब्रेन टिस्यूको। सो अल्टिमेटली के भयो त, व्हेनेभर देयर इज अ भ्याजोस्पाजम इन द ब्रेन भेसल्स ड्यू टू द रिलीज अफ द साइटोकाइन्स और केही काइन्ड अफ केमिकल मेडिएटर्स इन द ब्रेन इन द सबएरेक्नोइड स्पेस, जब सबएरेक्नोइड स्पेसमा केही किसिमको मेडिएटर्सहरु रिलिज हुन्छ, त्यो मेडिएटर्सहरुले के गर्न सक्छ, दैट मेडिएटर्स क्यान अल्टिमेटली कज द भ्याजोस्पाजम अफ द brain vessels, and whenever there is a vasospasm of the brain vessels, that vasospasm will ultimately lead to decrease in blood flow of the brain को blood flow घटाउँछ and ultimately lead to the ischemia, and ischemia गराइदिन्छ and infection गराइदिन सक्छ। So the vasospasm will be most prominent in the 4 to 14 days of subarachnoid hemorrhage. Subarachnoid hemorrhage को 4 देखि 14 दिन भित्र यो भ्याजोस्पाजम हुन सक्छ र एन्ड मोस्ट प्रोबेबली इन द 7 डेज। सो 7th डे मा चाहिँ एकदम धेरै प्रोबेबिलिटी हुन्छ कि मान्छेलाई भ्याजोस्पाजम भएर इस्केमियाहरु हुन सक्ने चान्स एकदम धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ कि यो भ्याजोस्पाजम हुन सक्छ भनेर हामीले प्रिपेयर भएर बस्नुपर्छ एन्ड वी विल हैव टु गिभ मेडिकेशन्स रिगार्डिङ द भ्याजोस्पाजम प्रिभेन्सन, हैन, जुन हामी पछि कुरा गर्छौं इन डिटेलमा। ओके, अर्को कम्प्लिकेसन भनेको और डिलेड इफेक्ट्स अफ सबएरेक्नोइड हेमरेज भनेको हाइपोनेट्रेमिया। अब हाइपोनेट्रेमिया किन हुन्छ, किनकि इन एनी सबएरेक्नोइड हेमरेज व्हेनेभर अ पेशेन्ट विल हैव सबएरेक्नोइड हेमरेज, सबएरेक्नोइड स्पेसमा हेमरेज हुन्छ भने देयर विल बी द रिलीज अफ एडीएच हार्मोन फ्रम द हाइपोथ्यालामस। हाइपोथ्यालामसबाट के रिलीज हुन्छ, एडीएच हार्मोन रिलीज हुन्छ र एडीएच ले के गर्छ, एडीएच बेसिकली एब्जर्ब द वाटर फ्रम डीसीटी एंड सीटी, यानी कलेक्टिंग ट्यूब्यूल र डिस्टल कन्भोल्युटेड ट्यूब्यूल अफ नेफ्रोन्स। सो नेफ्रोन को कलेक्टिंग ट्यूब्यूल एंड डिजिटल कन्भोल्युटेड ट्यूब्यूलबाट के गर्छ, वाटर एब्जर्ब गर्न थाल्छ र वाटर एब्जर्ब गरेर अल्टिमेटली के हुन्छ, ब्लडमा वाटरको मात्रा बढ्छ र ब्लडमा वाटरको मात्रा बढ्यो भने अल्टिमेटली के भइरा हुन्छ, त्यहाँ रिलेटिभली हाइपोनेट्रेमिया भइरा हुन्छ। अर्को के हुन्छ, द इन सबएरेक्नोइड हेमरेज को रेस्पोन्स में द ANP and BNP will released. ANP र BNP will released from the cardiovascular structures, यानी कि ब्लड भेसल्स र हार्टहरुले ENP यानी एट्रियल नेट्रियुरेटिक पेप्टाइड, ENP भनेको एट्रियल नेट्रियुरेटिक पेप्टाइड, यूरेटिक पेप्टाइड र अर्को भनेको पेप्टाइड, अर्को भनेको BNP यानी ब्रेन नेट्रियुरेटिक पेप्टाइड, ब्रेन नेट्रियुरेटिक peptide. So these both peptide are released by the cardiovascular structures of the brain and of the heart. इन हैन हार्टहरुतिरबाट र ब्रेनहरुतिरबाट ANP र BNP रिलिज हुन्छ र यो ANP र BNP ले अल्टिमेटली के गराउँछ, मान्छेलाई दे विल अल्टिमेटली कज द सोडियम एन्ड वाटर डाइयुरेसिस। के त, सोडियम र वाटर डाइ, यानी कि पिसाबबाट सोडियम पनि फाल्दिन्छ, वाटर पनि फाल्दिन्छ, अल्टिमेटली त्यसलाई भन्छ नेट्रियुरेसिस। के त, नेट्रियुरेसिस, दैट इज रिमूवल अफ द सोडियम एंड वाटर फ्रम द बडी। अब सोडियम र वाटर बडीबाट गइराछ भने अल्टिमेटली पर्सन विल हैव हाइपोनेट्रेमिया, यदि सोडियमको कमी हुन थाल्छ सो अल्टिमेटली द पर्सन विल हैव हाइपोनेट्रेमिया। सो अल्टिमेटली जुन एडीएच ANP BNP जुन रिलिज हुन्छ सबएरेक्नोइड हेमरेजको रेस्पोन्समा ब्लड भेसल्सहरुबाट और हार्टहरुबाट, त्यसले के गराउँछ अल्टिमेटली मैले भने थिए अघि नै भनिसके, सोडियमहरु वाटरहरु रिमुभ गराएर एडीएच ले धेरै वाटरहरु एब्जर्ब गरेर अल्टिमेटली हाइपोनेट्रेमिया गराउँछ, जुन हाइपोनेट्रेमिया हुन अल्टिमेटली 1 to 2 weeks टाइम लाग्छ। 1 to 2 weeks मा त्यो पेशेन्टले के भएर हुन्छ, हाइपोनेट्रेमिया हुन्छ एन्ड दिस इज नोन एज सेरिब्रल साल्ट वेस्टिङ सिन्ड्रोम। सो दिस इज MCQ क्वेशन कि सेरिब्रल साल्ट वेस्टिङ सिन्ड्रोम इज रिलेटेड टु व्हिच वन अफ द फलोइङ हेमरेज, सो द आन्सर विल बी सबएरेक्नोइड हेमरेज। सो सेरिब्रल साल्ट वेस्टिङ सिन्ड्रोम भनेको ब्रेनकै कुनै रिलेटेड डिजिज छ जसले चाहिँ साल्टलाई वेस्ट गराइरहेछ, सो जहाँ साल्ट वेस्ट हुन्छ, दिस इज नोन एज सेरिब्रल साल्ट वेस्टिङ सिन्ड्रोम।
syndrome. So these were the delayed complications or the 4 delayed complications of the के त subarachnoid hemorrhage र हाइपोनेट्रिमियाहरु भएर मान्छेलाई अब हाइपोनेट्रिमियाहरुको कारण पनि फिचर्सहरु आउन सक्छ. So now we will see the diagnosis part. So for the diagnosis, the best initial test for the subarachnoid hemorrhage, if the patient comes within 24 hours, then the best initial diagnostic test is non-contrast CT scan. So non-contrast CT scan is 95% sensitive. 95% sensitive. So best jun scan huncha in initial stage is non-contrast CT scan, jun chai 95% sensitive huncha. But if the patient comes late, then also you will do first CT scan. तर CT scan मै almost 100% SAH diagnose भइहाल्छ. Almost diagnose भइहाल्छ SAH को almost diagnosis चाहिँ CT scan मै भइहाल्छ. तर यदि if you will not find, if SAH is not found in if you suspect SOH, मानौ कि तपाईले SAH suspect गर्नुभयो, subarachnoid hemorrhage तपाईले suspect गर्नुभयो पेशेन्टमा, फिचर्सहरु मिलिराछ, तर सस्पेक्ट गर्दा गर्दै पनि मानौ कि तपाईले SAH पाउनु भएन, if you do not find the SAH in CT scan and if you do not found any lesion, हैन, कुनै lesion पाउनु भएन, or if you do not found any mass in CT scan, किनभने CT scan भनेको यो मात्रै हैन कि SAH डायग्नोस गर्न गर्ने, अरु कन्डिसनहरुलाई रुल आउट पनि गर्न गर्ने, किनभने कुनै लिजन, कुनै ट्युमरको मासहरुले गर्दाखेरि पनि के हुन सक्छ, मान्छेलाई हेडेक हुन सक्छ, मान्छेको फोकल न्यूरोलोजिकल डिफिकल्ट्सहरु आउन सक्छ, लस अफ कन्सियसनेस हुन सक्छ. त्यही भएर चाहिँ अब त्यो कन्डिसनहरुलाई पनि रुल आउट गर्नको लागि हामीले जहिले पनि फर्स्टमा के गर्ने, CT स्क्यान गर्ने. तर CT स्क्यान गर्दाखेरि इफ यु डु नट फाइन्ड SAH or if you do not find the any lesion or mass. So let's suppose कि if you suspect a person is having subarachnoid hemorrhage, then first go for the non-contrast CT scan. यदि CT scan में if you find the subarachnoid hemorrhage, then the diagnosis is confirmed त्यति बेला नै, किनभने in early 72 hours it is almost 95 to 100% sensitive. तर if you do not find the non-contrast CT scan मा तपाईले subarachnoid hemorrhage पाउनु भएन, तपाईले कुनै मास पाउनु भएन, कुनै लिजन पाउनु भएन भने, र still you suspect SAH, then you go for the lumbar puncture for confirmatory. So in lumbar puncture गरेर aspirate गर्नु CSF. Actually के हुन्छ, after 12 hours of SAH, what happens कि the blood start to disintegrate, the blood break down, र blood जुन RBC हरु breakdown हुन्छ, र ब्लड जुन ब्रेकडाउन हुन्छ त्यसले के गर्छ कि अलमोस्ट बिलिरुबिन फर्मेसन गर्छ. के फर्मेसन गर्छ? बिलिरुबिन फर्मेसन गर्छ. र यो जुन बिलिरुबिन फर्मेसन गर्छ, यो कारणले गर्दाखेरि CSF येलो भइदिन्छ. CSF कुन कलरको हुन्छ? येलो कलरको हुन्छ. CSF येलो कलरको भइदिन्छ. एन्ड दिस कन्डिसन इज नोन एज ज्यान्थोक्रोमिया. के त? ज्यान्थो XANTHO ज्यान्थोक्रोमिया, CHROMIA. So if the CSF is yellow, this condition known as ज्यान्थोक्रोमिया. So तपाईले के गर्नुहुन्छ, यदि CT स्क्यान मा केही पनि पाउनु भएन भने 12 घण्टा पछि you can do lumbar puncture for confirmation. र lumbar puncture गर्दाखेरि if you find ज्यान्थोक्रोमिया, then this again confirm the diagnosis, that is subarachnoid hemorrhage. So ज्यान्थोक्रोमिया पाउनु भनेको के हो? subarachnoid hemorrhage हो भनेर चाहिँ बुझिन्छ. ठीक छ. So lumbar puncture गरिन्छ. यदि CT scan ले थाहा पाइएन भने कन्फर्म गर्नको लागि lumbar puncture गर्ने. And what you can see in lumbar puncture, you will see for the ज्यान्थोक्रोमिया. So once you got NCCT and CT scan, non-contrast CT scan गर्यो, lumbar puncture गर्यो, र ultimately you diagnose the patient is having subarachnoid hemorrhage. So once एकचोटी subarachnoid hemorrhage diagnose गरिसकेपछि, now you should confirm the site of bleeding or aneurysm. So कहाँबाट actually bleeding भइराछ त, त्यो त diagnose गर्नु पर्यो. त्यसलाई diagnose गर्नका लागि you can do 4 vessel angiography. के त? 4 vessel angiography, हैन. सो यो एक्सरे माध्यमबाट एउटा इन्भेजिभ प्रोसिजर हो कि तपाईले 4 भेसल एन्जियोग्राफी गर्न सक्नुहुन्छ. और यु क्यान डू CT एन्जियोग्राफी. हेर्नु, पहिला जुन NCCT स्क्यान गरे यो भनेको CT स्क्यान अफ ब्रेन गरे. यो के गरेको? मैले CT स्क्यान अफ ब्रेन गरेको हो. अब मैले गरिरहेको छु CT एन्जियोग्राफी यानी CT स्क्यान अफ ब्रेन भेसल्स गरिरहेको छु. CT स्क्यान एन्जियोग्राफी विथ 3D रिकन्स्ट्रक्सन यो गर्ने.
सो बेसिकली यो 4 भेसलको जुन एन्जियोग्राफी गरिन्छ त यो 4 भेसलमा के पर्छ भनेपछि दुईटा क्यारोटिड भेसल्स, किनभने ब्रेनको सर्कुलेसन क्यारोटिडबाट बन्छ र अर्को दुईटा भर्टिब्रलबाट बन्छ। सो दुईटा क्यारोटिड भेसल्स र दुईटा भर्टिब्रल भेसल्सलाई हामी बेसिकली एक्जामिन गर्छौं हैन। सो you should have to do X-ray angiography of the 4 vessels, basically 2 carotid vessels and 2 vertebral vessels, or you can do CT angiography with 3D reconstruction. यो गरेर you will ultimately confirm the site of bleeding or aneurysm. So another test you can do is ECG. So ECG गरे भने बेसिकली चाहिँ हामीले ECG मा के पाउन सक्छौं, the T wave will be inverted, that is यो जस्तो यो P छ, यो QRS छ र यो T छ भने यो T wave जुन नर्मली यता हुनुपर्ने, सो यस्तो नभएर द T wave now will be like this. So this is known as inverted T wave र यस्तो inverted T wave लाई cerebral T wave भन्छ। के भन्छ त? cerebral T wave भन्छ। सो यस्तो पनि पाउन सकिन्छ ECG मा। अर्को QRS र QT प्रोलोङ हुन सक्छ। यो QRS छ, यो QRS प्रोलोङ्ड और QT प्रोलोङ्गेसन हुन सक्छ। यहाँ देखि यहाँसम्मको बडी प्रोलोङ हुन सक्छ। सो योहरु ECG मा पाउन सक्छ। दिस इज नट अ गुड कन्फर्मेटरी, योहरु भनेको खासै कन्फर्मेसनको लागि गरिदैन, सपोर्टिभ इन्भेस्टिगेसन हो। अर्को वी विल डू दैट इज अ इलेक्ट्रोलाइट इन्भेस्टिगेसन। हामीलाई के थाहा छ, वी हैव टू नो कि हाइपोनेट्रिमिया अकर्स, हामीलाई के थाहा छ हाइपोनेट्रिमिया हुन्छ भनेर एसएएच मा। त्यही भएर एभ्री डे वी विल मोनिटर द इलेक्ट्रोलाइट। सो एभ्री डे हामी के गर्छौं, इलेक्ट्रोलाइटलाई मोनिटर गर्छौं। विल चेक द लेभल्स अफ सोडियम and basic electrolytes in the blood, हैन, to know that sodium hyponatremia is occurring or not, hyponatremia भइराछ कि छैन भनेर बुझ्नको लागि will every day monitor the sodium levels. In last point of the diagnosis, that in some massive SAH, जहाँ चाहिँ यदि massive subarachnoid hemorrhage भएको छ भने, के हुन सक्छ, the person को बडीमा चाहिँ के हुन्छ, the sympathetic activity increases rapidly. अर्को कुरा, the adrenal gland ले के गर्छ, they start to release a high amount of catecholamines. के त? catecholamines. So catecholamines हरु हाई अमाउन्ट मा रिलीज गर्न थाल्छ सिम्पैथेटिक नर्भ्सहरुले र एड्रिनल ग्ल्यान्डले हाई अमाउन्ट अफ रिलीज गर्न थाल्छ, catecholamines रिलीज गर्न थाल्छ। and these catecholamines ultimately can actually what they can do, they will actually increase the heart rate र यिनीहरुले के गराइन सक्छ, अल्टिमेटली हार्ट रेट इन्क्रिज गराइदिन सक्छ। हार्टको आयोनोट्रोपिक एक्सन यानी हार्ट धेरै फास्ट धेरै इन्टेन्स कन्ट्राक्सन हुन थाल्छ। योहरुले गर्दाखेरि के हुन्छ, देयर मे बी द रिभर्सिबल कार्डियोमायोप्याथी, यानी हार्ट जुन हुन्छ त्यो एउटा ट्रान्जिएन्ट सर्ट टाइमको लागि के हुन सक्छ, द हार्ट क्यान डाइलेट, हार्ट के हुन सक्छ, अब धेरै ब्लड फ्लो मानौ कि अब हार्टमा गयो भने यो सिम्पैथेटिक एक्टिभिटीहरुको कारणले गर्दाखेरि अल्टिमेटली द हार्ट क्यान डाइलेट। दिस कन्डिसन इज नोन एज रिभर्सिबल कार्डियोमायोप्याथी। एन्ड रिभर्सिबल कार्डियोमायोप्याथी पछि देयर क्यान बी द रिभर्सिबल कन्जेस्टिभ हार्ट फेलुअर। सो अल्टिमेटली हार्ट पम्प गर्न सक्दैन राम्ररी ब्लडलाई र हार्ट फेलुअर हुन सक्छ और मान्छे सकमा पनि जान सक्छ। सो यस्तो कन्डिसनहरु तपाईले सस्पेक्ट गरेर, इफ यु आर सस्पेक्टिङ दिस कन्डिसन, देन यु क्यान अल्सो डू echocardiogram. So you can also go for the echocardiogram. So echocardiogram त्यति बेला गर्ने if you only suspect that the person is having massive SAH and their person is in shock मा छ or person congestive heart failure को state मा छ भने you can also go for the echocardiography. So in next video we will talk about basically about treatment of the subarachnoid hemorrhage, and thank you for watching us.